माननीय सदस्य श्री मैना कार्की, सम्माननीय सभामुख महोदय, अत्यन्त दुखद घटना नेपाली काङ्ग्रेस बझाङ जिल्लाका पूर्व पार्टी सभापति एवं सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंह उहाँकी धर्मपत्नी उहाँका भाउजू गाडी दुर्घटनामा परि भएको अकल्पनीय घटनामा दुखी बनाएको छ। मृत आत्माप्रति चिर शान्तिको कामना, शोकाकुल परिवारजनप्रति गहिरो संवेदना साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, आर्थिक वर्ष 2080-81 वार्षिक नीति तथा कार्यक्रम बजेट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकमाथि छलफलमा भाग लिँदै गर्दा नेपालको संविधानमा धारा 31 मौलिक हकमा राज्यका नीतिहरू, धारा 51 नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, म जाजरकोट जिल्ला र 10 वर्ष स्वतन्त्र द्वन्द्वमा हत्या गरेका शिक्षक र तिनका सन्तति र परिवारले पाउने सेवा सुविधाबाट वञ्चित र उपेक्षित गरिएको पाइयो। यो बजेट रातो बुकको पाना नम्बर 1 देखि 103 हेर्दै गर्दा कतै पनि देखिएन। कक्षा कोठामा विद्यार्थी नानी बाबुहरूको हातमा कलम थमाएर लेख्न पढ्न सिकाउने शिक्षकहरूलाई हत्या गरियो। आफ्ना बाबुआमाको आर्जन गरेको खेतबारी बेचेर शिक्षा उच्च शिक्षा हासिल गरेर शिक्षा आयोग पास गरेका चक्र जस्टर कलम लिएर पढाउने शिक्षक हत्या गरियो दुवै पक्षबाट। उनीहरूको हातमा हतियार थिएन, थियो त चक जस्टर र कलम थियो। आज तिनैका बालबच्चाहरू शिक्षाबाट वञ्चित छन्, हत्या गरेका श्रीमतीहरू पेन्सनबाट वञ्चित छन्। यिनका सन्तति र परिवारको लागि सरकार अभिभावक बन्नु पर्दैन, त्यसैले सही शिक्षाका श्रीमतीलाई समय अवधि थपेर पेन्सनको व्यवस्था, सन्ततिहरूलाई आम जनपिढीका सन्ततिहरूलाई निःशुल्क शिक्षा उच्च शिक्षा सम्म पढ्ने व्यवस्था, प्राविधिक शिक्षालय निःशुल्क शिक्षा छात्रवृत्तिको व्यवस्था गर्न साथै सरकार र शिक्षकका पेसामा सङ्घ सङ्गठनका बिचमा भएका 11 बुँदे सम्झौताले धेरै नेपाली शिक्षकहरूका मागलाई सम्बोधन गर्छ। त्यो 51 बुँदे मागहरू सरकारले सम्झौता गरेको 5 वर्ष पुगिसक्दा पनि सुनाइ गरेको छैन। सङ्घीय शिक्षा ऐनमा यस्ता कुरा समेटेर ल्याउनु पर्यो। सरकारले सम्झौता गरेको कुराप्रति इमान्दार हुनुपर्छ। बाल विकास शिक्षकहरूको र विद्यालय कर्मचारीहरूको मुद्दा सरकारले सुल्झाउनुपर्छ। यस्तै र यिनी सबै कुरा संशोधन गर्न र योजना र बजेटमा पार्न शिक्षा मन्त्रीज्यू मन्त्रालय नेपाल सरकारको ध्यान आकर्षणको लागि जोरदार माग गर्दछु। सभामुख महोदय, कानुन न्याय तथा संसदीय मन्त्रालय सङ्घ प्रदेश र स्थानीय तहमा सञ्चालन गरिने वार्षिक विकास कार्यक्रम आव 2080-81 कार्यक्रम आयो। जना बजेट र शीर्षक नम्बर 311-001 शान्ति प्रक्रिया सम्बन्धी कार्यक्रम, अन्तर्राष्ट्रिय कानुन 2 आयो, गोष्ठी कार्यशाला, उजुरी छानबिन, सार्वजनिक सुनाई, पीडित र पीडित परिवारको पहिचान परिचय पत्र जस्ता कार्यक्रम राखेको देखियो। 2052 फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेसम्म सशस्त्र द्वन्द्व भयो, विराट शान्ति सम्झौता भयो। 12 बुँदे सम्झौतामा बेपत्ता पारिएका व्यक्तिलाई 60 दिनभित्र सार्वजनिक गर्ने, सत्य निर्पण मेलमिलाप आयोग 6 महिनाभित्र बनाउने सम्झौता भए पनि झन्डै 9 वर्षपछि 2071 सालमा 2 आयोग बने। आयोगहरूका ऐन कानुन त्रुटिपूर्ण थिए, त्रुटिपूर्ण ऐन संशोधन गर्नका लागि 2061 साल जेठ गते पीडितहरूलाई त्यो त्रुटिपूर्ण ऐन लाग्यो र त्यति बेला सुमन अधिकारीको नेतृत्वमा 234 जना पीडितहरूले सर्वोच्च अदालतमा मुद्दा हालियो। सर्वोच्च अदालतले 2071 फागुन 14 गते गम्भीर अपराधमाथि माफी दिन मिल्दैन लगायत फैसला गर्यो। 2076 असारमा ऐन संशोधनका लागि कानुन मन्त्री शेरबहादुर तामाङले पीडकलाई सामूहिक सेवा गरे आ माफी दिने जस्ता अन्य दफाहरूमा यस्तो त्रुटिपूर्ण मस्यौदा ल्याउने प्रयास गर्नुभयो। सर्वोच्च अदालतको जारी फैसला र अन्तर्राष्ट्रिय कानुन विपरीत पीडितको लाई न्याय हराएको पीडितलाई न्याय दिने जस्ता त्रुटिपूर्ण ऐनको मस्यौदा आएपछि पीडितले विरोध गर्न र खबरदारी गर्न पर्यो। 2079 असार 32 गते कानुन मन्त्री गोविन्द बन्दीले त्रुटिपूर्ण ऐन संसदमा पेस गरियो, समितिमा गएर त्रुटिपूर्ण ऐन त्यसमा रोकियो। त्यही त्रुटिपूर्ण ऐन 2079 चैत्र 5 गते संसदमा पेस गरियो, अहिले समितिबाट उपसमितिमा छलफल प्रक्रियामा छ। संसदहरूले संशोधन प्रस्ताव राखियो, छलफल गराइयो, यो ऐन त्रुटिपूर्ण छ, परिभाषा वर्गीकरण
हत्या जस्तो गम्भीर उल्लङ्घन घटना सामान्य मानवाधिकार उल्लङ्घन लगायत सबै दफामा त्रुटिपूर्ण छन्। पीडितको माग र न्याय, सर्वोच्च अदालतको फैसला, अन्तर्राष्ट्रिय कानुन, नागरिक समाज, नेपाल अन्तर्राष्ट्रिय मञ्चमा गरेका प्रतिबद्धता अनुसार संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन, त्रुटिपूर्ण ऐन संशोधन गर्न, सत्य न्याय सत्य अभियोज पीडित पीडकलाई अभियोज अभियोजन पुनः नदोहोरिने संस्थागत सुधार गर्न, यो ऐन संशोधन गरेर कानुन पास गरियोस्, कानुन मन्त्रीज्यूसँग र नेपाल सरकारसँग जोडदार माग गर्न चाहन्छु। यसै गरेर सभामुख महोदय, म कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आवा 2080-81 सङ्घ मार्फत सञ्चालन गरिने कार्यक्रम आयोजना तथा बजेट विस्तृत विवरण म जाजरकोट जिल्ला अपेक्षित गरिएको पाइयो। पछाडि परेका जिल्लाहरूलाई पछाडि पार्ने माननीयले पेश गरेका जिल्लाका जनताका माग र आवश्यकता पर्त हेर्दै नहेरी कुन कुनामा फोहोरमा फाल्ने थन्क्याउने गरेको हो कि क्या हो, कतै पनि योजना देखिँदैन। यो कृषि क्षेत्र रूपान्तरण 93 विषादी रहित अर्ग्यानिक खेती तरकारी फलफुल उत्पादन गर्ने, कृषकलाई अनुदान पुरस्कृतको व्यवस्था गरी कृषकको मनोबल बढाउने, प्रोत्साहित गर्ने व्यवस्था गर्न थप गर्न जरुरी छ। अनुदान बिचौल्याको हातबाट पर्ने व्यवस्था रोक्न कृषि मन्त्रीज्यू र नेपाल सरकारलाई माग गर्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयको आवा 2080 वार्षिक कार्यक्रममा बजेट मन्त्रीज्यूको योजना छनौट गर्न आएपछि नियुक्ति भएर हो कि हाम्रा जिल्लाका जनताका माग र आवश्यकता योजना बजेट कुनैमा पनि भेटिएनन्? आज युवाहरू दिन प्रतिदिन विदेशी नै लहर छ, गाउँघरमा बुढापाकाहरू मात्रै छन्। यस्तो अवस्थालाई रोक्न देशभित्र युवाहरूलाई रोजगार क्षमता विकास प्रोत्साहित गर्न, कतिपय युवालाई कुलतमा फँसेका युवालाई मनोसामाजिक परामर्श दिन जरुरी देखिन्छ। युवा मन्त्रालय र युवा मन्त्रीज्यू लगायत नेपाल सरकारलाई ध्यान आकर्षणको लागि सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद, नमस्कार। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।